नमस्ते फिनल्यान्ड सन्चै हुनुहुन्छ? आज हामी क्राउड सोर्स एप कसरी चलाउने हैन त्यो बारेमा चाहिँ सिक्छौँ। र नयाँ स्टुडेन्टहरू तपाईँले यो एप डाउनलोड गर्नुभएको छ भने चाहिँ भर्खरै डाउनलोड गरिहाल्नुहोस्। अनि यो क्राउड सोर्समा चाहिँ हेर्नु है, तपाईँले चाहिँ यी चाहिँ मजाले यसरी कमाउन सक्नुहुन्छ है। यो 15,427 रुपैयाँ चाहिँ कमाइसके रहेछ है। shopfinland.com नो जब नो फिनिश डाउनलोड दिस मोबाइल एप क्लिक अन दिस पोस्ट सो रिड थ्रु दिस पोस्ट यो पोस्ट पुरै पढ्नुहोस् है। अनि मुनि स्क्रल गर्नुहोस् भिजिट क्राउड सोर्स वेबसाइट यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँलाई यो आउँछ। अनि गुगल हो भने गुगल प्ले अथवा एप स्टोर हो भने चाहिँ एप स्टोरमा क्लिक गर्नुभयो भने तपाईँलाई सिधै लिङ्कमा आउँछ। ओपन गर्नुहोस् अनि तपाईँले एकाउन्टहरू बनाउनु पर्ने हुन्छ होइन। त्यो एकाउन्टहरू बनाइसकेपछि यस्तो स्क्रिन आउँछ। अनि यो दुईवटा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, म्याप भ्यू र अर्को लिस्ट भ्यू होइन। अनि लिस्ट भ्यूमा चाहिँ सबै टास्कहरू आउँछ है। लिस्ट भ्यूमा हेर्नुहोस्, यहाँ देख्नुभएको छ नि रिमाकी किमी कोतका पिर्काला होइन। यो माथि चाहिँ तिनवटा छ है, एक्टिभ, सेड्युल्ड होइन, फिनिस्ड। स्केड्युल्ड भनेको चाहिँ आउनेवाला भयो होइन। अनि एक्टिभ भनेको चाहिँ यिनीहरू चाहिँ अहिले एक्टिभ छन् है। जस्तै केमी ट्रास कलेक्सन गेम भयो, यहाँ जानुहोस् होइन। अनि सबैको चाहिँ तपाईँले इन्स्ट्रक्सनमा पहिला जानुहोस् है। इन्स्ट्रक्सनमा चाहिँ सबै कुराहरू चाहिँ त्यहाँ लेखेको हुन्छ। इन्स्ट्रक्सनमा चाहिँ राम्रोसँग जानुपर्ने हुन्छ होइन। अब फर इक्जाम्पल हामी हेलसिङ्की सिटी टाइप गरेर पनि यसरी आउँछ है, हेलसिङ्की लुपिन रिपेलिङ होइन। अब यसलाई पनि इन्स्ट्रक्सन्स मैले यो गरिसकेको छु। तपाईँले चाहिँ यसरी हेर्नुहोस् होइन, यो चाहिँ त्यो झारहरू उखेल्ने हो है। अनि तपाईँ चाहिँ यो एरियाभित्र हुनुपर्छ है, एरिया बाहिरको उखाल्नुभयो भने चाहिँ मिल्दैन। त्यही भएर चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ 13वटा जति छ यो कुराहरू है, इन्फर्मेसनहरू, सबै इन्फर्मेसनहरू जानुहोस्। अनि तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ यो हराइजन्टली फिलिङ गर्नुहोस्। अनि त्यो त्यो गर्नुभन्दा अगाडि चाहिँ यसरी एरियाको चाहिँ है भिडियो खिच्नुपर्ने हुन्छ होइन। अनि खिचिसकेपछि फेरि तपाईँले उखेलिसकेपछि जब सफा गर्नुभयो नि त्यसको पनि भिडियो देखाउनु पर्ने हुन्छ है यसरी। अनि तपाईँले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ है, अपलोड योर भिडियोज विदिन 72 आवर्स होइन। अनि तपाईँले चाहिँ यो गेम एरियामा चाहिँ हुनुपर्छ है, त्यो चाहिँ ख्याल गर्नुहोस् होइन। तपाईँले यसरी काट्न पनि सक्नुहुन्छ अथवा हातले उखेल्न पनि सक्नुहुन्छ। अनि केही इन्फर्मेसनहरू चाहियो भने चाहिँ तपाईँले होइन यिनीहरूलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। अनि यो निकै राम्रो एप छ है, तपाईँले चाहिँ चलाउन जान्नुभयो भने चाहिँ है थुप्रै कुराहरू छन् यहाँ होइन। अनि खेल्नभन्दा अगाडि चाहिँ क्विजहरू जस्तो हुन्छ, क्विज पनि गर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँ स्टार्ट द मिसन गर्नुभयो भने यस्तो आउँछ, तर तपाईँ गेम एरियामा हुनुहुन्न। यो छ नि, यो यिनीहरू चाहिँ गेम एरिया हो। अनि यहाँ गइसकेपछि चाहिँ होइन आई फाउन्ड न्यू प्लान्ट्स लेख्ने तपाईँको थिएन। युआर करेन्टली आउटसाइड द गेम एरिया, मुभ अवे फ्रम द ग्रे बक्स टु द क्लियर म्याप भने चाहिँ तपाईँ त्यो ठाउँमा जानुभयो भने मात्रै एक्टिभेट हुन्छ क्या होइन, नत्र चाहिँ उस हुँदैन। प्लान्ट्स प्लिज मेक स्योर यु आइडेन्टिफाई देम करेक्टली है। फेरि जुन पाए